हाम्रा पाइलाहरू निरन्तर अगाडि बढिरहेका छन्। हामी नामचुङ भन्ने स्थानबाट अगाडि बढ्दै बढ्दै नामचुङ सेक्पान्थाम भन्ने ससानो पहाडहरू छिचोलेर त्यस वरिपरिका गाउँहरू छिचोल्दै अहिले यो लुक केङ भन्ने लेखिएको बोर्ड छेउमा आइपुगेका छौँ र यो बोर्डमा लेखिएको लुक केङ र यसले इङ्गित गरेको दिशा अगाडितर्फ छ र अब हामी त्यही दिशातर्फ अगाडि बढ्नेछौँ। लाग्छ अब लुक केङको मेन ठाउँ यहीँबाट सुरु हुन्छ। अब यही पुल क्रस गरिसकिसकेपछि सम्भवतः हुन्छ होला। अब हामी त्यसतर्फ अगाडि बढ्नेछौँ र अगाडि बढ्दै जानेछौँ। जे जस्ता दृश्यहरू हामी आँखाले देख्नेछौँ, हाम्रा पैतालाहरूले नाप्नेछन्, ती सकभर जस्ताको तस्तै म यहाँ तपाईँहरू समक्ष पेस गर्ने कोसिस गर्नेछु। आशा छ तपाईँहरूले हेरेर साथ दिनुहुनेछ। अब यो मेन रोडतिर नगएर हामी चाहिँ काइकुक सोहा यतापट्टि लाग्छ, यस्तै होला प्रोनाउन्सेसन त एक्ज्याक्ट थाहा होइन, तर यसतिर लाग्छ। अनि बिचमा समुद्र वारीबाट हामी सेन्जेललाई हेर्नेछौँ। उतै घर छौ, घरको मुनि निङ्गोरे घारी छौ, खाँदैन चिनाहरू। हामी त्यहाँ आज बाइक रेसिङ होला नि। हामी चाहिँ डिल्डी जानेछौँ सेन्जेन चाहिँ क्लियरली देखिँदैछ। सेन्जेन त्यहीँ छ पारी समुद्र पारि। के रहेछ भाइ ऊ त्यो त फुङ हाङ फ्यामिली वक होइन चाहिँ, तर हामी चाहिँ उतै जाउँ। कति के छ हजुर? कुप्पो आधा घन्टा देखाएको छ त होइन, आधा घन्टा त कहाँ सकिन्छ त 1.75 किलोमिटर भने त। यस्तो ठाउँमा पाइयो त फेरि त्यहीँ मुनि समुद्र थियो, समुद्रबाट एकछिन 2-4 मिनट उकाल निक्लेको, फेरि यस्तो दामी ठाउँमा यहाँ चौरी रुखहरू छ बडा बडा। हामीले चाहिँ मास्क लगाएर छौँ, मास्क लगाउँ भने चाहिँ अब नियमलाई उल्लङ्घन गर्नु त हो, फेरि पनि डराइएको छैन। अब यो आज कति अब अरे 2-4 दिनपछि त सायद खुल्ला त्यस्तो लाग्छ। सधैँ दामी डाँडा रहेछ यो छोरी, फेरि यहाँबाट ओह्राल झरेर र फेरि अहिले त्यो पारी पारी सेन्जेनको वारी हामी गर्नेछौँ, यात्रा गर्नेछौँ। हामी हाइकिङ हिँड्न थालेको चाहिँ पैदल यात्रा हिँड्न थालेको, गाडीको बाइकको यात्रा चाहिँ हामीले 3 घन्टा भइसकिसक्यो। आज सन्डेको दिन अब हिँड्नै पर्छ भनेर हिँडिन्छ नै प्राय। यसरी हिँड्दाखेरि अब यस्तो हैरान हुन्छ, अझै हामी त्यो 2-3 घन्टा त तकरिबन लाग्छ अझै पनि हामीलाई। र यस्तो शानदार ठाउँ चाहिँ, यस्तो शानदार ठाउँ, यसो प्रकृतिसँग यसरी रमाउन गर्नु कहाँ पाइन्छ र यदि जब पाइन्छ त्यसपछि सबै थकानहरू स्वतः मेटिन्छ त्यस्तो लाग्छ। त्यही
चीजले नै हामीले यसरी हाइकिङमा यसरी हिँडाइराखेको हुन्छ. हामी अब अझै 3 घन्टा नै 6-7 घन्टाको यात्रापछि मात्रै हामी अब गाडी चढ्नेछौँ. फेरि एकदम दूर छौँ हामी, चाइनाको बोर्डर छेउमै छौँ. सेन्जेन त यो डाँडा पारि नै, यो जङ्गलको पारि नै छ. समुद्र समुद्रको पारि छ. हजुर यस्तो छ. अझै हामी हिँड्ने अझै 6-7 घन्टा, 5-6-7 घन्टाको यात्रा हुन्छ. 3 घन्टा नै, अब 3 घन्टा त मिनिमम पनि हिँड्नुपर्छ हामीले अझै. तर हामीलाई थकान त छँदैछ. यो ठाउँमा खाजा खाइँदैछ. कस्तो चौतारी छ, यस्तो ठाउँमा कहाँ खाजा. यस्तो जङ्गलको बिच चौतारी, उकालो हिँड्दा हिँड्दा थके पसिना. त्यस्तो गर्मी त छैन, फेरि पनि पसिना आइराखेको छ. यस्तो यही आनन्दले, यही मजाले पनि हामीले यही रोमाञ्च गर्नुपर्छ नि. हिँड्न सधैँ उत्प्रेरित गरिरहेको छ. यो चाहिँ प्लोभर कोप कन्ट्री पार्क भन्छ, त्यो एरियामा छौँ हामी. त्यो हेरीतिर जाँदैछौँ हामी. यहाँनिर छ, यहाँबाट हामी यता यता जानुपर्ने छ. निकै गाह्रो छ. अझै 3 घन्टा लाग्छ भन्ने कुरा छ हाम्रो अनुमान, हाम्रो हिँडाइअनुसार. योबाट अब हामी ओह्रालो लाग्यौँ, ओह्रालो लाग्छौँ सेन्जेनको वारिवारि भएर हामी यात्रा गर्नेछौँ. त्यसको दृश्यहरू म कैद गर्नेछु. यसरी हिँड्नु, यो ठाउँको चाहिँ, हङकङको चाहिँ एउटा कल्चर हो. हिँडिरहेका छन् तर मानिसहरू फर्किरहेका छन् किनभने बस स्टप नजिक छ. त्यसले गर्दा उनीहरू यो बाटो आइराखेका छन्. तर हामी चाहिँ एन्टी करेन्ट भनौँ न, उल्टो दिशामा गइराखेको छौँ. किनकि हामीलाई एकदमै हाइकिङ हिँड्दाखेरि हामी हिँडि नै राख्छौँ र हामीलाई एकदम हामी चुनौती मोल्छौँ बढी नै. एकदम लामो लामो यात्राहरू हिँड्छौँ. एकदम एकदमै भनौँ न भरसक लामो डिस्टेन्स र अलिकति अलिकति रोमाञ्चक, अलिकति मुस्किल पनि होस्, अन्त एडभेन्चरस होस् भनेर चाहिँ हामी त्यस्तो छौँ. त्यसले गर्दाखेरि हामी एन्टी गर्ने जान्छौँ अहिले पनि. मानिसहरू अब यहाँबाट 15-20 मिनट हिँडेपछि पर बस स्टप भेट्छन् र मान्छे घर फिर्ने करिब 4 बजिसकेको छ अहिले. तर अब हामी अझै 3 घन्टाको बाटो हिँड्ने प्रयत्न गर्दैछौँ केटाकेटीहरूसँग छौँ. अब 3 घन्टा हिँड्दाखेरि 7 बज्छ रातको. त्यसपछि चाहिँ हामी गाडीमा हिँड्छौँ. 1-1.5 घन्टा गाडीमा हिँडिसकेपछि मात्रै नै गाडी पनि फेर्दै गाडी गाडी जान्छौँ कि अब चाहिँ नि गाडी चढेर फेरि एमटिआर ट्रेनमा चढ्ने हो. त्यो चाहिँ पछि नै हामी गर्नेछौँ, डिसिसन गर्नेछौँ. नत्र पनि हामी हिँड्नेछौँ, नत्र पनि हामी लामो यात्रा नै हामी हिँड्ने प्रयत्न गर्छौँ जहिले पनि. आज पनि त्यही क्रममा छौँ हामी. हाम्रा केटाकेटीहरू त्यहाँ हिँड्दैछन् हिँड्दैछन् यसरी. म चाहिँ भिडियो टेक गर्नु कारण अलिक पछि पछि छु. यस्तो कस्तो घुम्दो रहेछ फेरि. शानदार छ नि त ठाउँ, त शानदार छ, दृश्य शानदार छ. ओहो यहाँ पनि रहेछ नि त दो पसल त हो. यहाँ पनि छान्तेङ छ रहेछ है. छान्तेङ भनेको रेस्टुरेन्ट फुङ हाङ. ओहो ल फुङ हाङ भन्ने रहेछ. ल यहाँ बाथरुमहरू रहेछ, यसमा जानुपर्ने हुन्छ. भनिहालेँ मैले, सेन्जेन हो यो, चाइनाको सेन्जेन हो. सम्झन भन्छ यहाँ हङकङकारले. हामी यो बाटो अब हुँदै हुँदै जानेछौँ. अब करिब 3 घन्टाको बाटो भनेर हिँडिआएको छ. अब हेरौँ अब अलिक यहाँबाट हिँड्दै जाँदाखेरि. अब अहिले 4:30 भइसकेको छ, बेलुकाको 4:30. त्यस 3 घन्टा लाग्छ भने यहाँ छ. अब त्यसपछि एउटा गाउँ, गाउँ आइसकेपछि त्यहाँबाट उकालो लागेर पल्लो डाँडाबाट तल झरिसकेपछि मात्रै हामी गाडी अथवा मिनी बस भेट्ने भन्ने कुरा चाहिँ हेरौँ. यात्राहरू यसरी गर्नुको मजा अर्कै हुन्छ, आनन्द, रिफ्रेसमेन्ट. यी ठाउँहरूमा कहाँ हिँड्छ अरे तपाईँले हेर्न सकिन्छ. सबैले पुराना गाउँहरू जहिले बस्ती छैन यहाँ, त्यहीँ भन्ने त्यहीँ मात्र, यो मात्र एउटा रेस्टुरेन्ट छ त्यहाँ. यसो खाजा पानी पाउने, त्यसपछि भनेकै छैन. सानो सानो बोटहरू रहेछ. बोजूले के बेचिदिइराख्नु भएको छ. मैले अलिक क्यामेरा पनि हल्लाएँ होला.
सम्भव भएसम्म चाहिँ म त्यहाँको पनि भिडियो क्लिपहरू लिनेछु, तर हेरौँ अब अँध्यारो पनि छँदैछ, यदि भएन भने मेरो ब्लग यहीँसम्म हुनेछ। आउने दिनहरूमा यस्तै राम्रो राम्रो ठाउँहरू चाहिँ अर्ग्यानिक ठाउँहरू लिएर आउने नै छु। वा दिदी बहिनीको चाहिँ फोटोसुट भइराखेको छ, राम्रो छ। यो चाहिँ लु अन्तिमचोटि चाइनाको सेन्जेनको यो यहाँबाट हेर्ने ठाउँ रहेछ, रमाइलो बनाएको रहेछ यसरी यहीँबाटै ठ्याक्कै पारी सेन्जेन पारी सम्झान भन्छ चाइनिजहरूले, यहाँ हङकङको चाइनिजहरूले यो अब यसको यो छेउछेउ चाहिँ किनारै किनार हामी राउन्ड लाउँदाखेरि त छ घन्टा देखाएको छ, क्यारे एक रे 6 किलोमिटर देखाएको छ, 3 घन्टाभन्दा बढी देखाएको छ क्यारे। अब हामी चाहिँ त्यो सक्दैनौँ, अब 5 बजिसकेको छ, त्यसले गर्दाखेरि हामी चाहिँ अब यहाँदेखि अब उभो पाहाड चढ्छौँ। पाहाड चढेर अब कति घन्टा लाग्ने हो त्यसपछि, अनि उता मिनी बस भेटाइन्छ कि भेटाउँदा अहिलेसम्म ठिकान छैन, भेटाएन भने फेरि यही ब्याक बाटो रिटर्न ब्याक भएर जानु भने चाहिँ फेरि त्यो बेला पनि बाटो पाउँ, त्यो बेला पनि गाडी पाउँदैन भनिहाल्छ आएको छ, त्यसपछि नत्र हिँडेर भोलि पुगिन्छ होला घर। अलिकति के गर्ने, अब अलिकति हाइकिङ हिँड्नु भनेको यस्तो चाहिँ नेचुरल ठाउँमा एक चाहिँ अर्ग्यानिक ठाउँमा आउनुको लागि त अलिकति चुनौती त मोल्नै पर्ने हुन्छ है। हो र है यो त्यो पत्थरिया पत्ता भन्छ, ओहो यो पत्थरिया पत्ता क्या फुल फुल हो, यता फुल्दो रहेछ, त्यस्तो छ बिहान ठिक छ नि होइन। ल यो पुरानो गाउँहरू घरहरू देखिन्छ। अब हामी यहाँबाट लाग्छौँ, अब यहाँबाट चाहिँ म माथि खिच्न असमर्थ हुनेछु किनभने अब डिस्टेन्स कभर गर्नुपर्नेछ, जस दुरी पार गर्नुपर्नेछ, त्यसले गर्दा भिडियोहरू खिचिराख्न सक्दिनँ, भ्याउँदिनँ। आउने दिनहरूमा यस्तै ठाउँहरू पुगेर म खिच्नेछु, तपाईँहरूले हेरिदिनु न है। अन्तत समय अभावका कारण हामीले पछाडि नै फर्किने निर्णय गऱ्यौँ, थोरै समय बाँकी छ, त्यो बाँकी रहेको समयलाई चाहिँ हामी यो सुन्दर है रमाइलो फाँटमा गजबले पलाएको निङ्गुरो टिपेर हामीले चाहिँ व्यतीत गरिरहेका छौँ। र आज जान पुग्न नसकेको जो ठाउँ छ त्यो ठाउँमा भविष्यमा अवश्य पुगिनेछ, त्यो पुगेको बेला त्यहाँको दृश्यहरू म खिचेर तपाईँ समक्ष पेस गर्ने प्रतिबद्धतासहित म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला भिडियो, सकभर हेरेर के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, र यदि कोही कसैले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुनु होला। म यही हार्दिक आग्रहका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।